मेरी छोरी त जिताउनै पर्छ। फेरि सभा त्यहाँ छ, पछि लागेको छ। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा मोरा भन्ने। जापानीमा नाम राख्नुपर्ने यिनीहरूको। नेपाली नाम मिलेन यिनीहरूलाई। पोहोर पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। अघिल्लोपल्ट पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। भोलि उठी कता जाने केही थाहा छैन भने जस्तो। यो गठबन्धनका मान्छेलाई सोध्नुहोस् त, तिम्रो गन्तव्य के हो भनेर। एमाले देशभरि एउटै भन्छ, हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो। यो 30 गतेपछि गठबन्धन 5 दलीय गठबन्धन बागमतीमा सलल। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउबाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊँ, पार्टीको चिन्हमा भोट हाल्न पाऊँ। तपाईहरुले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु, अनि अर्काले सोध्यो भित्र पस्न दिएन भने म ढोकामा जान्छु, पस्न दिने नदिने उसको कुरा। नेपाली कांग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो। एउटा पनि उल्लेख गर्न लायकको काम, यो काम हामीले गर्यौं भनेर कांग्रेसले एउटा काम देखाओस् त। देश बनाउने र बिगार्नेका बीचमा राष्ट्रियताको बारेमा रखवारी गर्ने एउटा एमाले, अर्कातिर राष्ट्रियताको बारेमा चुप पनि बोल्न नसक्ने। बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन, हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन, डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन, जयसिंह धामी कसले मारे त्यो मार्नेलाई कारबाही गर भन्न सक्नु पर्दैन। आफ्नो नागरिक तुइन काटेर मारेको छ, बोल्न नसक्ने। केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्नथे, तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द्व केही भएको थिएन, कसैले हतियार उठाएको थिएन। शान्तिपूर्ण जुलुस गर्दा, शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौशीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करङ भाँच्नुभयो, कतिका टाउका फुटाउनुभयो, 122 जनाको त हत्या गर्नुभयो। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी। जनता मार्न हुँदैन भन्ने केपी ओली तानाशाह होइन। अब मलाई अल्को पार्ने होइन, क्यामेरा अल्को पार्नुहोस्। म हिजो भरतपुर गएँ, मैले भनिहालेँ। हिजो त मैले एउटा गीत पनि सम्झेका थिएँ। शेरबहादुरजीले 5 वर्ष अगाडि भरतपुरमा गएर के भन्नुभएको थियो कांग्रेसका कार्यकर्तालाई भने, यसपल्टलाई यो गोलाकार भित्रको हँसिया हथौडामा हाल्देऊ भन्नुभएको थियो। सम्झिएर बसेका थिए कांग्रेसका कार्यकर्ता, त्यति बेलाका लागि भनेको थियो। अब यसपल्टलाई होइन होला भने त फेरि यसपल्ट पनि उस्तै। अनि मैले एउटा गीत सम्झेका थिएँ, पोहोर पनि ढाँट्यौ आमा, यसपालि नै ढाँट्यौ भन्ने एउटा गीत छ। पोहोर पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। अघिल्लोपल्ट पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। प्रचण्डले खुलस्त भनिसकेका छन्, त्यहाँ धम्काएका छन् जनतालाई। चितवनवासीले खुरु हँसिया हथौडामा भोट हालेर मेरा छोरीलाई जिताएनन् भने देशलाई दुर्घटनामा पुर्याइदिन्छु। दुर्घटनामा जान्छ देशलाई पुर्याइदिन्छु अनुहार बिगारेर। त्यो पनि साधारण ढङ्गले होइन, अनुहार बिगारेर भनेका छन्। अनि भनेका छन्, यदि मेरो छोरीलाई जिताउनु भयो भने म खुसी हुन्छु, म उत्साहित हुन्छु। त्यसो भएपछि म
गठबन्धनलाई 10, 15, 20 वर्ष टिकाइराख्छु र चितवनमा तिमीहरूले मेरी छोरी नभए बुहारी, नभए भाइ, नभए भतिजो, नभए भतिजाको बुहारी, कसै न कसैलाई तिमीहरूले 20 वर्ष अर्को थप छाप लगाइराख्नुपर्छ। 20 वर्ष टिकेपछि त्यही हुने भएन। म यतापट्टि नजाउँ, त्यो उहाँहरूको कुरा भयो। यहाँका काङ्ग्रेस साथीहरूलाई अलिकति सन्तोषै भएको होला। अहिले यति बेला म भन्दै थिएँ कुन ठाउँमा कुन उम्मेदवार केही थाहा नभएको, गन्तव्य केही छैन, जाने कता हो थाहा छैन, उही भोलि उठी कता जाने केही थाहा छैन भने जस्तो। यो गठबन्धनका मान्छेलाई सोध्नुहोस् त तिम्रो गन्तव्य के हो भनेर। एमाले देशभरि एउटै भन्छ, हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो। देशभरिको एमाले एउटै कुरा भन्छ। गठबन्धनले भन्नुहोस् त, शेरबहादुर देउवालाई सोध्नुहोस् त गन्तव्य के हो भनेर। उहाँले सोध्नुहुनेछ गन्तव्य भने के? न्यौ खोजिया भनेर भन्दैछ। प्रचण्डलाई भन्यो भने गन्तव्य मेरो छोरीलाई भोट हाल्ने हो। माधव नेपालले अर्को भन्ला, अर्काले अर्को भन्ला। यिनीहरूको गन्तव्य के छ? गन्तव्य पनि केही छैन। भोलि उठी कता जाने केही थाहा छैन यिनीहरूलाई, पुग्ने कहाँ केही थाहा छैन यिनीहरूलाई। शेरबहादुरजीले प्रधानमन्त्री चिनेको छ, भनिहाल्नु पर्यो पोखरा गएर मजासँगले धत फुकाएर गठबन्धन नभएको म प्रधानमन्त्री हुन्थेँ भनेर। हुँदैन थियो, कहाँबाट हुने? अब गठबन्धन बने पनि हुँदैन उहाँ प्रधानमन्त्री। यो 30 गतेपछि गठबन्धन 5 दलीय गठबन्धन बागमतीमा सलल। अब गठबन्धन सठबन्धन चल्नेवाला छैन। अब यो गठबन्धन गन्तव्य नभएको, उद्देश्य नभएको, कहीँ पुग्ने नभएको, सत्ता कब्जा गर्ने, सत्तामा पुग्ने, बाँडीचुडी खाने, देशलाई हाटहोट लाटलुट गर्ने। अहिले नै तपाईँहरूले सुन्नुभएको छ, विभिन्न ठाउँमा हाम्रो कार्यकर्ताहरूलाई अस्तिका दिन मात्रै पश्चिम रुकुममा घरमै बसेका ठाउँमा माओवादीका गुण्डाहरू खटाएर, गुण्डाहरू लगाएर हाम्रो साथीलाई घरैमा गएर हातखुट्टा भाँच्ने, साङ्घातिक ढङ्गले कुट्ने काम गरे। अरू विभिन्न ठाउँमा शारीरिक हमला गरिराखेका छन्। यिनीहरूको नीति नै यही हो। सकेका ठाउँमा साङ्घातिक हमला गर्ने, नसकेका ठाउँमा जनतालाई धम्काउने बानी अझै गएको छैन। चितवनको भाषण हेर्नुहोस् त कसरी धम्काएको छ। जनता धम्काउने यिनले, अझै तर्साउने यिनले जनता। त्यसै कारण मैले हिजो चितवनमा बोल्दाखेरि भनेको थिएँ, प्रचण्डले धम्काएका छन् तर चिन्ता नगर्नुहोस्, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस्। प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछन्, अरू केही हुनेवाला छैन। चिसै पानीले नुहाउने कथा त सुन्नुभएको होला, चिसै पानीले नुहाउँछ। यी गन्तव्य नभएका, देश बनाउन होइन लुट्न, देशलाई समृद्ध बनाउन होइन कङ्गाल बनाउन यिनीहरू साँठगाँठ गरेका यस्ता तत्त्वहरूसँग अहिले देश बनाउने उद्देश्य बोकेको, टोल बनाउने, ओडा बनाउने, पालिका बनाउने, जिल्ला बनाउने, प्रदेश बनाउने र सिँगै राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यस उद्देश्यमा गएको एमाले अहिले यस निर्वाचनमा एकातिर एमाले, अर्कातिर गठबन्धन, यसका बीचमा निर्वाचन हुँदैछ। भनेको देश बनाउने र बिगार्नेका बीचमा, राष्ट्रियताको बारेमा रखवारी गर्ने एउटा एमाले, अर्कातिर राष्ट्रियताको बारेमा चुप पनि बोल्न नसक्ने। घरमा कस्तो शेर जस्तो हुन्छन् यिनीहरू, देशमा बस्दा शेर जस्तो, बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन, हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन, डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन,
जयसिंह धामी कसले मार्यो त्यो मार्नेलाई कारबाही गर भन्न सक्नु पर्दैन? आफ्नो नागरिक तुइन काटेर मारेको छ, बोल्न नसक्ने। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा मोरा भन्ने। जापानीमा नाम राख्नुपर्ने यिनीहरूको। नेपाली नाम मिलेन यिनीहरूलाई। बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउने, यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भन्ने। बाहिर बोल्न सक्छौ? अनि एमाले प्रतिगमन गर्यो अरे जनताका बीचमा जाँदा प्रतिगमन हुन्छ, त्यसो भए 30 गते प्रतिगमन हुने हो। अब यो 30 गते प्रतिगमन हुन्छ त? जनताका बीचमा जाँदा प्रतिगमन हुने? अब संसदीय निर्वाचन गर्दा प्रतिगमन हुन्छ। अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन? शेरबहादुर देउवाले गरेको होइन, गिरिजा प्रसादले गरेको होइन, विभिन्नले गरेको होइन संसद विघटन। प्रतिगमन भएन। मनमोहन अधिकारीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने। केपी ओलीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने। के हो प्रतिगमन? हामीले बुझेका छैन। नेकपा एमालेलाई जित्न नदिने षड्यन्त्र परपञ्च त्यसै गर्ने। त्यसो भएको हुनाले यस्ता शक्तिहरूका बीचमा अहिले प्रतिस्पर्धा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, आउँदो आम निर्वाचनमा एमालेको अत्यधिक बहुमतको सहितको विजयलाई कसैले रोक्न सक्नेवाला छैन। एमालेले गरेका कामहरूले, एमालेले जुन सङ्कल्प गरेको छ देश बनाउने, जुन नारा लिएको छ देश बनाउने, जुन भिजन प्रस्तुत गरेको छ, जुन नीति लिएको छ, जुन योजना बनाएको छ, जुन कार्यक्रम बनाएको छ, त्यसले एमालेले हिजो जे काम गरेको छ, त्यसले जे काम गर्छु भनेर प्रतिबद्धता जनाएको छ, घोषणापत्र जारी गरेको छ, त्यसले अब एमालेलाई कसैले पराजित गर्न सक्दैन। 5 दलीय गठबन्धनका ठाउँमा अरू दल पनि मिसिए हुन्छ। उनीहरूले यसलाई भन्ने गरेका छन् राजावादीहरूको अरे। एमाले चाहिँ राजावादी अरे। दाम राखेर खुट्टामा प्रधानमन्त्री हुन पाऊ भनेर दाम चढाउनेहरूले एमालेलाई भन्ने प्रतिगमन, संसद विघटन गरेर राजाका शासन बुझाउने अनि राजाको प्रधानमन्त्री खाने, राजाले नियुक्त गरेको जनताले तोकेको भङ्ग गर्ने, संसद भङ्ग गरेर अनि राजाको प्रधानमन्त्री खाएको होइन। अनि प्रतिगमन भयो। हिजो नेपाली कांग्रेसका सभापतिले केपी ओली के अलोकतान्त्रिक कि तानाशाही कि अधिनायकवादी के भनेर भनेका छन्। तपाईहरुले पनि हेर्नुभयो होला। केपी ओली अधिनायकवादी तानाशाही। आफ्नै कार्यकर्तालाई दमन गरेर, आफ्नै कार्यकर्तालाई थिचेर, आफ्नै कार्यकर्ताले रुखमा भोट हाल्न पाऊँ भने बापत पार्टीबाट निष्कासन गरेको छ। अनि त्यस्ता मान्छेले रुखमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाट निष्कासन। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउबाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झण्डा बोक्न पाऊँ, पार्टीको चिन्हमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाटै निष्कासन। कांग्रेसको साथीहरूको, कार्यकर्ताहरूको मन कति दुखेको होला, कति पीडा भएको होला। सहन सक्ने चाहिँ कार्यकर्ता, कांग्रेसका कार्यकर्ता सहन सक्ने नै हुन् क्या। सहनशीलता चाहिँ भएकै हुन्। रुखमा भोट हाल्न पाऊँ, पार्टीको झण्डा उठाउन पाऊँ भन्दा पार्टीबाट निष्कासन, कारबाही। हाम्रो पार्टीका कार्यकर्ता भए सहन्थे। सूर्य चिन्ह उठाउन पाइँदैन भन्दा मान्थे। सूर्य चिन्ह उठाउन नपाइने, पार्टीको झण्डा बोक्न नपाइने, त्यसै बापत त हटाएको हो नि। एक ठाउँ मात्रै हो र। तर शेरबहादुरजीलाई म भन्न चाहन्छु, शेरबहादुरजी, केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर अन्धाधुन्द गोली चलाउन कहिले पनि लाएन।
केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्नथे, तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द्व केही भएको थिएन, कसैले हतियार उठाएको थिएन। शान्तिपूर्ण जुलुस गर्दा, शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौशीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करङ भाँच्नुभयो, कतिका टाउका फुटाउनुभयो, 122 जनाको त हत्या गर्नुभयो। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी। जनता मार्न हुँदैन भन्ने केपी ओली तानाशाह होइन। मदन भण्डारीको हत्याको छानबिन गरी पाऊ भन्दा 22 जना मान्छेलाई गोली हानेर मारियो। भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 जना मारियो। त्यसलाई भन्छ असहिष्णुता, त्यसलाई भन्छ तानाशाही, जहाँ शान्तिपूर्ण आन्दोलनमा गोली चलाइन्छ। अकारण के भएको थियो र गोली चलाएको? अनि त्यस्तोलाई भन्छ। अनि शासन लगेर अधिनायकवादमा पुर्याउने, अधिनायकवादको हतियार हुने, अहिले पनि प्रधानमन्त्री हुनका लागि लोकतन्त्रलाई धरापमा पार्ने, लोकतान्त्रिक अभ्यास छोड्ने, त्यस्तोलाई भन्छ स्वेच्छाचारी। त्यसकारण म धेरै केही भन्न चाहन्न। उहाँलाई शब्द अर्थसहित बोल्न म आग्रह गर्न चाहन्छु। अर्थसहित बोल्नुहोस्, होइन भने प्रमाणसहित हामी हजारौं प्रमाण ल्याइदिन्छौँ, एउटा दुईटा होइन। इतिहास ल्याइदिन्छौँ, एक दिन दुई दिनको कुरा होइन। अघिल्लो पुस्तादेखिका कुरा ल्याइदिन्छौँ, एक दिनको मात्रै होइन। नेपाली कांग्रेसले, मैले हिजो पनि बोल्दा भनेको थिएँ, नेपाली कांग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो। एउटा पनि उल्लेख गर्न लायकको काम, यो काम हामीले गर्यौं भनेर कांग्रेसले एउटा काम देखाओस् त। मैले हिजो पनि भनेको थिएँ, भोलि 26 गते र पर्सि 27 गते समय छ, तपाईहरुले जवाफ दिनुस्, एउटा उल्लेखनीय काम गरेको जवाफ दिनुस्। मैले कांग्रेसलाई भनेको थिएँ, अहिलेसम्म जवाफ कतै दिने ठाउँ भए पो दिनु, कुनै जवाफ दिने ठाउँ छैन। नेकपा एमाले एउटा होइन, हजारौंवटा काम उल्लेख गर्छ, हजारौंवटा। हुन त उहाँहरू कामसँग दुखित हुनुहुन्छ। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको ऐतिहासिकता, त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व उहाँहरू बुझ्नुहुन्न। उपलब्धि नहुने, केही फाइदा नहुने, आम्दानी नहुने, धान नफल्ने, गहुँ नफल्ने, मकै नफल्ने त्यस्ता दरबार किन भत्किहालेको थियो, किन बनाइराखेका भन्छ उहाँहरू। धरहरा उपत्यकाको गौरव हो, काठमाडौँको गौरव हो। त्यसै कारण इतिहास कालदेखि धरहरा बनाइयो। भत्किएकोलाई फेरि 90 सालमा भत्किएको थियो, त्यसलाई फेरि पनि उठाइयो, गौरव भएकै हुनाले उठाइयो। अहिले धरहरा बनाउँदा त्यो सेतो भ्यू टावर बाहेक केही पनि होइन, किन बनाएको? हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ। माधव नेपाल भन्छन् यो भ्यू टावर बनाउने काम, गेट बनाउने काम गर्न हुँदैन। अनि संसारका विभिन्न शहरहरूमा भव्य भव्य गेटहरू बनाएका छन्, भ्यू टावरहरू बनाएका छन्। फ्रान्सको आइफेल टावर के हो? भ्यू टावर होइन। आज फ्रान्सको गौरव बनेको छ, आज फ्रान्सको आम्दानीको स्रोत बनेको छ। आज फ्रान्स त्यसबाट चिनिन्छ, आइफेल टावरबाट। आइफेल टावर देखेपछि मान्छेले फ्रान्स सम्झिन्छ। आइफेल टावर देखेपछि इतिहास सम्झिन्छ। आइफेल टावर देखेपछि इफेल नामका इन्जिनियरलाई सम्झिन्छ। अमेरिकाले त्यस्तो मोनुमेन्ट किन बनायो? त्यो
स्वतन्त्रता की देवी भनेर ईस्ट रिभरमा राख्नका लागि फ्रान्सले शान्ति की देवी भनेर किन त्यत्रो शालिग पठायो? अमेरिकालाई उपहार किन दियो? इजिप्टले किन त्यत्रो कंकड भन्ने कीमती ढुङ्गाको टावर पेरिसको मुटुमा बनाइदियो र त्यस ठाउँको नाम नै कंकड रह्यो। पछि फ्रान्सले त्यही कंकड ढुङ्गाको स्तम्भको नाममा कंकड प्लेन पनि बनायो। यस्ता गौरवहरू 5 दलीय गठबन्धनवालाले के बुझ्ने? यिनीहरू त दुनियाँमा घुमे, पाउरोटीमा बटर दले खाए फर्किए। दुनियाँ घुमे, घुमेको छैन होइन, घुमे, तर घुम्न त घुमे। तपाईहरु मध्ये धेरैलाई थाहा होला, चीना भन्ने हुन्छ मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्म कुण्डली हुन्छ चीना। त्यो चीना खाने एउटा माउ भन्ने सानो घुन जस्तो किरो हुन्छ, माउ किरो भन्छन् त्यसलाई। त्यो माउ किरोले सिङ्गै चीना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नुभयो भने थाहा छ त्यसलाई? माउ किराले चीनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चीना चाहिँ खर्लप्पै खाएछ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो। माउ किराले चीना खाए जस्तो कि घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्? भातको बडो न्यास्रो लाग्यो भन्छन्। फर्केर आएर पाउरोटी खाँदा खाँदा भातको बडो न्यास्रो, दाल भातको न्यास्रो लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन, अरू त्यति हो। बटर दले पाउरोटी खाए, फर्केर आएर भातको न्यास्रो लागेको थियो, खाना पाइयो, आनन्द। के सिक्यो, के बुझ्यो, के देखियो, के गर्नुपर्ने रहेछ, राम्रा कुरा के सिक्यो? केही पनि छैन। खैर, उनीहरूले त विकासलाई त्यस्तै भन्छ। नेकपा एमालेको चुनाव घोषणा पत्रलाई उनीहरूले भने एमालेको चुनाव घोषणा पत्रमा सडक छन्, भवन छन्, ठुल्ठुला भवनहरू छन्, पुलहरू छन्, एयरपोर्टहरू छ, हवाई मैदान, हवाई कार्यालयहरू छ, सुरुङहरू छ, मान्छे छैन भन्छन्। उनीहरूले हामीले यस्ता यस्ता काम गरेका छौँ, देखाएका छौँ र यस्ता काम गर्छौँ भनेर अगाडि बढाएका छौँ। उनीहरूले अगाडि मान्छे छापेछन्, किनभने एउटा काम गरे भए पो यो गरेँ भन्ने। उनीहरूको घोषणा पत्रमा मैले यो गरेँ भन्ने एउटा पनि छैन। 42 वटा उद्योगहरू बेचेर खाए, अरू के गरे? त्यसकारण भन्ने केही पनि छैन, बेचेर खाएँ भन्न भएन। त्यसोपछि मान्छेको फोटो छापेछन् र बाँडे। गजब गरेका छन् उनीहरूले। कांग्रेसको घोषणा पत्रमा आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, एमाले अध्यक्षको नाउँ 42 ठाउँमा लेखे। धन्यवाद छ कांग्रेसलाई। कमसे कम उर्दूमा एउटा भन्छ, रफीकों से रकीब अच्छे हैं। त्यो भन्दा अगाडि के अरे, गुलों से खार अच्छे हैं जो दामन थाम लेते हैं, रफीकों से रकीब अच्छे हैं जो जल जल कर भी नाम लेते हैं। भनेको गुलाब मात्रै होइन, गुलाबको काँडा पनि, गुलाब रोक्नलाई उसले काँडाले कसैले यसो हात लम्कायो भने रोकिदिन्छ क्या, त्यो अल्झाइदिन्छ। यस्तो साथीभाइ भन्दा जसले नामै लिन मान्दैन, नामै लिँदैन, त्यो भन्दा त जलेर भए पनि नाम बेसरी लिन्छ, त्यो रकिब अथवा त्यो विरोधी राम्रो हो नि भन्छ एउटा। यी मेरा विरोधी पनि राम्रै रहेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा, मेरो नाउँ 42 ठाउँमा घोषणा पत्रमा लेखेका छन्। धन्यवाद छ। 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ। नपुगेको अर्कोपल्ट पुर्याउनु होला, अर्कोपल्ट पुर्याइदिए हुन्छ। केही छैन। एमालेको विरोध छ, केपी ओलीको विरोध छ।
अनि गर्ने के भन्ने कुरा केही पनि छैन। अलिअलि संविधानबाट उतार गरेको छ, अलिअलि हाम्रो घोषणापत्रबाट सारेको छ। मैले अस्ति नै पनि भनिसकेँ, केही छैन घोषणापत्र। अर्थात् यो गठबन्धनलाई केही गर्नै छैन। माओवादीले त घोषणापत्रै निकालेन, पुरै सिद्धियो। माओवादीलाई घोषणापत्र निकाल्नुपर्ने जरुरी पनि छैन। मैले हिजो अस्ति पनि भनिसकेँ। ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न आउँछ। काङ्ग्रेससँग गए उसको घोषणापत्र छँदैछ, एमालेसँग आए एमाले घोषणापत्र छँदैछ। तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेस खुल्ला भएपछि 63 सालमा खुल्ला भएपछि यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा, तर रगत पिउन छोडेको छैन उसले। यसको जिउमा टाँसिएर हो कि उसको जिउमा टाँसिएर, जुका जस्तो। कहिले काङ्ग्रेससँग टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ, कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग। अहिले छोरीलाई भोट नदिने भएको हुनाले एमालेसँग आइहाल्न सकेका छैन। अस्ति एक दिन त भनिहाले, शेरबहादुरलाई धम्काएको, तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु। अनि अर्काले सोध्यो भित्र पस्न दिएन भने म ढोकामा जान्छु, पस्न दिने नदिने उसको कुरा। ढोकामा चाहिँ जान्छु, कस्तो पस्न नदेला, गजब छ। त्यसकारण घोषणापत्रै चाहिएन उहाँहरूलाई। जस कहाँ गयो त्यसै कहाँ छ। पाहुना लाग्ने मान्छेले किचन बनाइरहनु पर्छ र। जस कहाँ पुग्यो त्यसै कहाँ किचन छ, उसैले पकाउँछ, उसैले खानिदिन्छ। आज यस कहाँ पाहुना, भरे उस कहाँ पाहुना। माओवादी भनेको अलिक दिनको माओवादी अब कार्यकर्ताको कुरो गरिरहेको छैन। म माओवादी केन्द्र भनेको कार्यकर्ता त हामी कहाँ आधाभन्दा बढी आइसके, अलिअलि बाँकी भएका आउँदैछन्, आउँछन् पनि साथी। माओवादी केन्द्र अब तपाईँले कुनै सुराई के हुन्छ नि, त्यसको वीरको जस्तो केन्द्र भनेको भित्र रित्तो भइसक्यो, केही पनि छैन। अब हेर्नुहोस् न तपाईँहरू, 64 को चुनावमा माओवादीले 240 सिट मध्ये 120 सिट जितेको थियो। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दाउराको फेर समातेर छोड्दैन बा। मेरी छोरी त जिताउनै पर्छ, फेर समातेको छ, पछि लागेको छ, झुन्डिएको छ। किन त्यो गर्नु परेको छ भन्दा कहाँ पुग्यो माओवादी केन्द्र। जनयुद्ध गर्ने भनेर मान्छे मारेर दुनियाँ थर्काएर तर्साएर व्यापारीलाई फोन गरेपछि पैसा नभए पनि ब्याङ्कमा नभए ऋण काटेर जमिन बेचेर घर बेचेर पैसा हाजिर गर्थ्यो। हरेक शिक्षकले, हरेक कर्मचारीले हाजिर गर्नु पर्थ्यो पैसा। आतंक थियो। प्रहरीहरूलाई लेबी बुझाउँथे, सेनाका मान्छेहरू लेबी बुझाउँथे, कर्मचारीहरू लेबी बुझाउँथे, सिडिओहरू लेबी बुझाउँथे। कस्तो आतंक थियो, तर्साउने जस्तो। आयो माओवादी भन्दा मान्छे झस्याङ्ग हुन्थ्यो, त्रसित हुन्थ्यो मान्छे। अहिले के भयो माओवादी केन्द्र, म केही भन्न चाहन्न। खैर, यो लडाईँ अहिले दुईटा शक्तिका बीचमा, परमादेशी र जनादेशी। जनतामा भर पर्ने, सार्वभौम जनतामा भर पर्ने शक्ति एमाले र परमादेशमा, हाटहुटमा, लाटलुटमा भर पर्ने गठबन्धन। अब एउटा पार्टीको कुरा रहेन, यो दुईटा पार्टीका रूपमा गए। गठबन्धन एउटा पार्टी, हामी एउटा पार्टी, यस रूपमा। यसका बीचको लडाईँ छ। मैले अघि नै भने लोकतन्त्र, राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संविधानको सही कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, जनतालाई सेवा सुविधा पुर्याउने पक्षमा नेकपा एमाले। त्यो केही पनि हुन नदिने, आफै हाटहुट लाटलुट गर्ने गठबन्धन। यिनीहरूको उद्देश्य के छ? पाँचतिर फर्किया छ, पाँचतिर फर्किया। एकजनाले त हिजो भने क्या र पोखरामा, मैले नाम नल्याउँ, 1000 जिब्रा हुने शेषनागले त एमालेसँग सक्दैनन्, एमालेका कामको वर्णन गर्न सक्दैनन्,
भने म बिचारो छोटो छोटो होचो होचो मान्छेले के पार लाउँला। हिजो त्यही भन्नु पोखरा यो गठबन्धन जसको नीति छैन त्योसँग हामी मुकाबला गर्दैछौँ, देश बनाउने सङ्कल्प लिएर मुकाबला गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। ज्येष्ठ नागरिक भत्ता एमाले सुरु गरेको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान एमाले सुरु गरेको थियो, सामाजिक सुरक्षाका अन्य भत्ता एमाले सुरु गरेको थियो, सडक बालबालिकाको उद्धार गर्ने र बालबालिका रहित सडक बनाउने एमाले सुरु गरेको थियो, सडक मानव दुःख पाएर मानसिक अवस्था बिग्रिएर अनेक हिसाबले सडकमा पुगेको सहयोगापेक्षी मानिसलाई उद्धार गरेर व्यवस्था प्रबन्ध मिलाउने काम एमाले गरेको थियो। मैले भनिरहनु पर्ला जस्तो लाग्छ। ट्विन विस्थापन एमाले गरेको थियो, हजारौं किलोमिटर चौडा बाटा एमाले बनाएको थियो र एमाले 3 वर्ष सरकार चलाउँदा अरूले 30 वर्षमा नगरेका काम नेकपा एमाले 3 वर्षमा गरेको सबैलाई थाहा छ। कर्मचारीको तनखा बढाएन कि, सेना प्रहरीको तनखा बढाएन कि, ज्येष्ठ नागरिकको भत्ता बढाएन कि, एकल महिलालाई भत्ता दिएन कि, अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई भत्ता दिएन कि, सडकमा पुगेका मान्छेहरूलाई फेरि पुनर्व्यवस्था गरेर उनीहरूलाई भत्ता दिएन, जीविकाको प्रबन्ध गरेन कि, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, अथवा योगदानमा आधारित स्वास्थ्य बिमाको प्रबन्ध गरेन कि, युवाहरूलाई तालिम र रोजगारीका अवसरसँगै विभिन्न ढङ्गले काम, नयाँ काम सुरु गर्ने, व्यवसाय सुरु गर्ने कुराका लागि सर्टिफिकेट धितो राखेर सर्टिफिकेटका भरमा, योजनाका भरमा ऋण दिने व्यवस्था गरेन कि के काम गरेन। पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउन एमाले चाहियो, मदन भण्डारी नयाँ राजमार्ग बनाउन एमाले चाहियो, पुष्पलाल राजमार्ग बनाउन एमाले चाहियो, पूर्व पश्चिम राजमार्गलाई चौडा बनाउन एमाले चाहियो, हजारौं सडक पुलहरू बनाउन एमाले चाहियो। अनि नेपाललाई डिजिटल युगमा प्रवेश गराउन एमाले चाहियो, स्पेसमा आफ्नो स्थान लिनका लागि एमाले चाहियो, धरतीको अर्बिट पार गरेर स्पेसमा पहिलोपल्ट न्यानो नामको सानो सेटेलाइट हामीले पठायौँ। 2 वर्ष त्यसले काम गर्यो, एउटा सुरुवात त भयो। अब आधुनिक सेटेलाइट, यो त हाम्रै नयाँ इन्जिनियर बाबुहरूले बनाएको थियो, अब विश्व एक्सपर्ट सहितको एक्सपर्टले बनाएको अत्यन्तै भरपर्दो सेटेलाइट हामी अन्तरिक्षमा पठाउँछौँ। त्यसका लागि एमाले चाहियो। चीनतिरबाट बाटो खोल्न एमाले चाहियो, गुमेको भूभाग सामेल गरेर नक्सा जारी गर्न, त्यसलाई संविधानको अंग बनाउन र भारतसँग कूटनीतिक पहलबाट हाम्रो जमिन फिर्ता गर भनेर भन्न एमाले चाहियो। 1950 लगायतका अस्मान सन्धि सम्झौताहरूको मूल्याङ्कन भएर जे नवीकरण गर्नुपर्ने, खारिज गर्नुपर्ने गर्न एउटा दुवै पक्षको विज्ञहरूको टोली बनाइयो। त्यो आँट एमाले बाहेकहरूसँग थिएन। यसरी त्यसको निष्कर्ष निकालियो। भारतले प्रतिवेदन बुझ्न मानिराखेको छैन। नेपालको हितको पक्षमा त्यसरी काम भयो। आज मधेस विरोधी एमाले भन्थे हुलाकी राजमार्ग शहरी सघन शहरी विकास आयोजना 50 करोड पहिले दिएर अहिले 200 करोडका दरले सघन शहरी विकास आयोजनाका लागि रकम दिएको छ, जसले शहरभित्रका बाटाहरू पिच भएका छन्। 200 करोड एमाले दियो। एमाले सरकारमा जाँदा सुरुङ मार्गमा देशलाई, सुरुङ युगमा देशलाई प्रवेश गरायो। सुरुङ बनिराखेको छ यहीँ थानकोटबाट। हामीहरू टोखा छरे, त्यसै गरी बेत्रावती र रसुवाको के अरे स्याप्रुबेसी त्यहाँ जाने सुरुङ मार्ग, यी मार्गहरूको कुरा गरिराखेका छौँ। अरू यस्ता सुरुङ मार्गहरूको कुरा गरिराखेका छौँ। सिँचाइका निम्ति हामीले अरू विभिन्न आयोजनाहरू र खास गरेर मधेसमा अरूले सक्ने थिएन हामीले त्यो आयोजना सुनकोशी मरिन डाइभर्सन, जसबाट मधेस प्रदेशको
1,85,000 बिघा जमिन अब 2 वर्षपछि मजाले सिँचाइ हुन्छ। हाम्रो कृषिको आधुनिकीकरण लगायतका कामहरू त्यहाँ हुन्छन्। तराईमा मधेसमा ढल भन्ने कुरा सुने पनि थिएन। ढल सुरु गरियो, चक्रपथहरू सुरु गरिए, आधुनिक सहर निर्माण सुरु गरिए, फोहोर सहरहरू अहिले सफा सहरको रूपमा परिणत भएका छन्। 3 वर्षमा नेकपा एमाले गरेको, मैले अघि नै भने नि, नेकपा एमाले गरेका कामहरू उल्लेख गरी साध्य छैन। भत्किएका संरचनाहरू, भूकम्पले भत्काएका संरचनाहरू प्राय बनिसके। त्यसै कारण अहिले आयोग भङ्ग भयो। आयोगको आवश्यकता रहेन, हामीले पुनर्निर्माण सकिसक्यौँ। 7 लाख भन्दा बढी घरहरू, लगभग 9 लाख घर पीडितहरूलाई घर निर्माण गरेर एकीकृत बस्ती बनाएर 9 लाख घरहरू हस्तान्तरण गरिए। त्यसर्थ अरू त्यस्तै पुरातात्विक महत्त्वका, चाहे बसन्तपुर हेरौँ, चाहे अरूतिरका दरबारहरू हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा धरहरा हेरौँ, अथवा काष्ठमण्डप हेरौँ, अथवा रानी पोखरी हेरौँ, अथवा सेनाका भवन हेरौँ, विश्वविद्यालयहरू हेरौँ, अस्पताल हेरौँ, एकैचोटि स्वास्थ्य क्षेत्रको विकासका लागि हरेक पालिकामा अस्पताल, त्यो नाराका साथ हामीले 396वटा अस्पताल एकैचोटि शिलान्यास गर्यौँ। अरू कुनै सरकारसँग त्यो हुँदै छ? योजना राखेर बजेट छुट्याएर हामीले गर्यौँ। हामीले कहिल्यै विकासका लागि पैसा छैन भनेको तपाईहरुले सुन्नुभयो कहिल्यै? तर नेकपा एमाले सरकारमा आउने लक्ष्य नै लक्ष्य, गठबन्धन सत्तामा आएपछि अलक्ष्य नै अलक्ष्य। पैसा छैन, योजनाहरू कटे, अस्पताल बनाउने योजना कटे, बाटा बनाउने कटे, पुल बनाउने कटे, अनि कलेजहरू बनाउने कटे, विद्यालयहरू बनाउने कटे, बाटाहरू बनाउने कटे। 266 बाटा एकै दिन शिलान्यास गरेका थियौं हामीले बजेट सहित। अहिले बजेट कटौती भयो। हामीले 1 वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी त्यसरी वैदेशिक मुद्राको डलरको सञ्चित गरेका थियौं, वैदेशिक मुद्राको सञ्चित गरेका थियौं। अहिले 3 महिनालाई पुग्ने डलर छैन, सबै सिद्ध्याए। अघि नै रघुपन्तजीले भन्नुभयो, यिनीहरूले बेसरी नेपालीलाई खुवाउन ल्याएको के भन्दा सुपारी, टनका टन, हजारौं टन, कति हजार हो कति हजार टन सुपारी। अरे सुपारी किन ल्याएको? रेड बुल किन खानु पर्यो? रेड बुल नकली पानी मगाई महँगोमा किनेर किन खानु पर्यो? रियल म्याङ्गो भनेको छ, रियल लिची भनेको छ। के को रियल हुन्छ? त्यो केमिकल फ्लेभर हालेर अनि अलिकति रङ हालेर धमिलो पारेको इनारको पानी, त्यो हामीलाई चाहिँ नि के पानी भनेर बेच्ने। त्यसका लागि लाइसेन्स, त्यसका लागि कमिसन, त्यसका लागि यस्तैमा वैदेशिक मुद्रा खर्च हो। नचाहिने कुरा आयात भए। अब आयात गर्ने कुनै ठाउँ छैन। निर्माण गरिसकेका कामहरूको भुक्तानी लिन आउँदा भुक्तानी प्राप्त गर्न सक्दैन ठेकदारले। नयाँ आयोजना सुरु गरौँ, नयाँ काम सुरु गरौँ भन्यो भने व्यवसायीले ऋण पाउन ब्याङ्कबाट सक्दैन, ब्याङ्कसँग पैसा छैन। कस्तो अलक्षित लाग्यो यो गुटाउने बित्तिकै। देश अभावै अभावग्रस्त छ, पैसा छैन। हरेकतिर बजेट कटौती भएको छ, हरेक आयोजना कटौती भएको छ, विकास ठप्प छ, महँगी बढेको छ। ओहो, कहिले आउला चुनाव? यसलाई टिपेर मिल्काउनका लागि मङ्सिरमै गर्ने हो भने पनि अझै हेर्नुहोस् त 8 महिना बाँकी छ, 7 महिना बाँकी छ। 7 महिना अझै काङ्ग्रेसका कार्यकर्ताले मुटु समाए जस्तै हामी पनि मुटु छाती थिचेर मुटु समातेर बस्नुपर्ने अवस्था आउँछ। अझै 7 महिना उस्तै पर्यो भने हामीले सहनु पर्ने अवस्था आउँछ। अब 7 महिनामा के होला देशको हालत? बाटाहरू भत्किने छन्, टाल्ने पैसा हुँदैन यिनीहरूसँग। यिनीहरूले कुरा मात्रै गर्ने हो भने मेलम्चीको पानी हामीले कति छिटो, मेलम्चीको पानी हप्तामा ब्रिफिङ गरेर तुरन्त ल्याऊ भनेर मैले ल्याउन लगाएँ। अप्पर तामाकोशी बिजुली निकाल्न लगाइयो,
भारतसँग बिजुली किनेर लोड सेडिङ बिजुली किनेर भए पनि समाप्त गरियो जबसम्म यहाँ पुग्ने गरी भएको छैन। अहिले न भारतबाट आउँछ न यहाँ बन्छ। भारतबाट आएको बिजुली 4 रुपियाँ युनिटमा हामी भारतलाई बेच्छौँ, 38 रुपियाँ युनिटमा किन्छौँ। त्यस्तै कर्मचारीको फोटो लिएर माओवादी भोट माग्न हिँड्यो। कर्मचारीले मेरो फोटो नटाँस, टाँस्न मिल्दैन भनेपछि फोटो हटाउन बाध्य भए। कांग्रेसले बीपी कोइराला देखाएर फोटो टाँसेर भोट माग्छ, गणेशमान कृष्ण प्रसाद भट्टराई देखाएर भोट माग्छ, गिरिजा प्रसाद देखाएर भोट माग्ला। हामीहरू पुष्पलाल देखाएर भोट माग्छौँ, मनमोहन अधिकारी देखाएर भोट माग्छौँ, मदन भण्डारी देखाएर भोट माग्छौँ। हामी त्यसरी भोट माग्छौँ। माओवादीले के देखाउनु त? कर्मचारी, विद्युत प्राधिकरणको कर्मचारी देखाएर उज्यालोतर्फ नेपाल। दिउँसो सूर्य छँदैछ, घाम लागिहाल्छ, उज्यालो, राति लोड सेडिङ, उद्योग धन्दा चल्न परेन, अस्पताललाई बिजुली छैन। यस्तो त्यसकारण पछि एमालेको सरकार त बन्छ, केन्द्रमा बन्छ, प्रदेशमा बन्छ, तर अहिलेदेखि यदि पालिकामा एमाले सरकार भएन भने तालमेल मिल्दैन, हामी विकास गर्न सक्दैनौँ, गाह्रो हुन्छ, जनतालाई सेवा उपलब्ध गराउन सकिँदैन, गाह्रो हुन्छ। त्यसकारण अहिलेदेखि हामीले पालिकाबाट देशलाई एमालेमय बनाउनु पर्छ। अनि मात्रै हामी भोलि केन्द्रमा सरकार बनाएर, प्रदेशमा सरकार बनाएर स्थानीय सरकारलाई परिचालन गरेर विकास निर्माणका काम, समाज सुधारका काम, जनसेवाका काम प्रभावकारी ढङ्गले गर्न सक्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, अहिले हामीले गल्ती गर्यौँ भने 5 वर्षसम्म हामीले हन्डर ठक्कर खानुपर्नेछ। म उम्मेदवार हाम्रा प्रतिनिधि हुन्, एमालेका प्रतिनिधि हुन्, हरिकृष्ण व्यञ्जनकार एमालेको प्रतिनिधि हो र उहाँले एमालेको नीति अनुसार अगाडि बढ्नुहुन्छ। अरू पार्टीको उम्मेदवार जोसुकै भयो भने पार्टीकै नीति छैन, के गरेर अगाडि बढ्ने? पार्टीकै नीति छैन। त्यसो भएर हरिकृष्ण व्यञ्जनकारलाई किन दिनु पर्यो, मञ्जली साक्यलाई किन दिनु पर्यो भने नीति भएका पार्टीका नीति कार्यान्वयन गर्न उहाँहरूलाई भोट दिनु पर्यो। उहाँहरूले प्रभावकारी ढङ्गले यहाँको विकासको काम गर्नुहुनेछ। यो ऐतिहासिक नगरी, यो पुरातात्विक महत्त्वको नगरी, यो गौरवपूर्ण इतिहास बोकेको नगरी, यो आन्दोलनको थलो, यो परिवर्तनको सम्भार, यस्तो नगर जहाँ मत्स्येन्द्रनाथका कहानीहरू छन्, अरू विभिन्न कहानीहरू छन्, जहाँ देवी देवताहरूका कहानीहरू छन्, त्यस्तो ठाउँ यो। र यसलाई अब हामीले पछाडि परिरहन दिन सक्दैनौँ। विकासको गतिमा अगाडि बढाउनुपर्छ, स्वच्छताका साथ, पारदर्शिताका साथ, भ्रष्टाचार हुन नदिएर, हुन नदिएर, कन्ट्रोल गरेर देश विकासको बाटोमा देशलाई अगाडि लानु छ। त्यसर्थ म अरू मेयर उपमेयरका उम्मेदवारहरू, हाम्रा वडा अध्यक्षका उम्मेदवारहरू सबैको बारेमा पनि त्यही हो। त्यसकारण म आग्रह गर्न चाहन्छु सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजयी बनाउनुहोस्। सूर्यमा छाप हान्ने जिम्मा तपाईँहरूको, एमालेका उम्मेदवारलाई विजयी बनाउने जिम्मा तपाईँहरूको, ललितपुरको विकासको जिम्मा एमालेको। एमालेले ललितपुर महानगरपालिकाको विकास गर्छ, ललितपुर सिंगै जिल्लाको विकास गर्छ, देशै विकास गर्छु भनेर एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर हिँडेको छ भने यस ठाउँको विकास नगर्ने कुरा आउँदैन। एमालेको उद्देश्य नै अग्रगमन हो, विकास हो। र हामीले यसपल्ट यी 5 दलीय गठबन्धनवाला प्रतिगामी शक्तिहरू, जनविरोधी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, विकास विरोधी शक्तिहरू, खन्चुवा शक्तिहरू, यिनीहरूलाई परास्त गर्नुपर्छ। अनि मात्रै हामी देशलाई सही बाटोमा अगाडि बढाउन सक्छौँ। म यसका निम्ति ललितपुर निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई
पार्टीको तर्फबाट हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। अहिलेसम्म पनि विभिन्न पार्टीमा अल्मलिएर रहेका साथीहरूलाई अब पनि देख्नु भएन, अब पनि बुझ्नु भएन भने घरमा गएर कमसेकम बुढाबुढी भएका आमा बाहरूलाई सोध्नुहोस् त, हजुरबा हजुरआमाहरूलाई सोध्नुहोस् त के भन्नुहुन्छ, त्यसअनुसार गर्नुहोस्। अझ बुढाबुढीले भत्ता पाएका छन् त्यसकारण एमाले भन्छन् भन्ने तपाईँलाई लाग्छ भने भत्ता नखाएका ससाना बालबालिकाहरू, तपाईँका छोराछोरीहरू, नाति नातिनीलाई सोध्नुहोस् त के भन्छन्, भोट केमा भनेर सोध्नुहोस् त। म काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, गएर छोराछोरीलाई सोध्नुहोस् भोट केमा भनेर। तपाईँले कुरो खसाउन पाएको छैन, सूर्यमा भन्दैछ। आज हरेक बालबालिकाले भन्छ सूर्यमा, भोट केमा भन्ने बित्तिकै सूर्यमा। तपाईँले गएर रुखको चिन्ह भएको झन्डा दिनुहोस् त, फ्याँकिदिन्छ, बाहिर निस्किन्छ, वरिपरि हेर्छ, पल्ला घरतिर छ भने उता गएर सूर्यको चिन्ह उठाउँछ। जमाना कहाँ पुगिसक्यो, तपाईँ के हेरेर बस्नुभएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, एमालेमा प्रवेश गरौँ, देश बनाउने साझा सङ्कल्प, साझा अभिभारा हो, यसलाई अगाडि बढाउँ। म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। अब हाम्रो प्लेन छुट्नै लाग्यो, झापा जानु छ। बिहान कीर्तिपुरको सभालाई सम्बोधन गरेर त्यसपछि पोखरा गएर पोखराको सभालाई सम्बोधन गरेर फर्किएर म यहाँको हुँ। अहिले मैले फेरि झापा पुग्नु छ, त्यसकारण अब प्लेन छुट्छ, फेरि हामी समयमा पुग्नुपर्छ। त्यसर्थ म यहाँहरूले एमालेलाई जान्नुभएको छ, एमालेलाई चिन्नुभएको छ। म यहाँहरूले एमालेलाई विजयी बनाउनु हुनेछ भन्ने कुरामा पुरा विश्वस्त हुँदै यहाँहरूलाई फेरि पनि आग्रह गर्दै हाम्रा उम्मेदवारहरूलाई धेरै धेरै विजयका निम्ति शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद। रूपमा, आधुनिक सहरको रूपमा, गरिबी नभएको सहरको रूपमा, हरियालीयुक्त सहरको रूपमा, सुन्दर सहरको रूपमा, सुखी जनताको सहरको रूपमा विकास गर्ने अभिभारा बोक्न तयार भएर मेयरको पदमा उम्मेदवार हुनुभएका हरिकृष्ण व्यञ्जनकारज्यू, त्यसै गरेर उम्मेदवारको रूपमा मुद्दा मामिलादेखि लिएर नगरको विकासदेखि लिएर जनताको सेवाका लागि हरदम तत्पर रहने युवा, एनर्जेटिक महिला उम्मेदवार, उपमेयरका उम्मेदवार मञ्जली साकेज्यू, महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्दज्यू, बिना सुवेदीज्यू उपमेयरका क्यान्डिडेट, उहाँहरू आफ्नो नगरपालिकालाई त्यसै गरी प्रतिस्पर्धामा उम्दा बनाउने उद्देश्यका साथ अगाडि बढिरहनु भएको छ। र अर्को कुन, गोदावरीका गम्भीर बहादुर मेयरका क्यान्डिडेट गम्भीर बहादुरज्यू लगायत वडा अध्यक्षका क्यान्डिडेटहरू, उपमेयरका र वडा अध्यक्षका क्यान्डिडेटहरू र उहाँहरूलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी आज र भोलि मात्रै प्रचार प्रसारमा छौँ। भोलि पछि 2 दिन मौन अवधि रहन्छ, त्यसपछि शुक्रबार 30 गते चुनाव हुँदैछ। यो चुनाव अत्यन्तै महत्त्वको चुनाव रहेको छ। अनेक हिसाबले, राजनीतिक हिसाबले यो चुनाव एकातिर राष्ट्रियताको रक्षा, पहरेदारी
संवर्धन र विकास, राष्ट्रिय गौरवलाई माथि उठाउने त्यो अभिभारा बोकेको नेकपा एमाले र अर्कातिर राष्ट्रियता संस्कृतिताको मतलब नभएको बन्दै परमादेशबाट बनेको र देशप्रति चिन्ता नभएको, जसरी भए पनि शासनमा पुग्ने, जसरी भए पनि शासन टिकाउने र त्यसको दुरुपयोग गरेर भ्रष्टताका साथ देशलाई रसातलमा पुर्याउने गठबन्धन, यिनका बीचमा यो चुनाव हुँदैछ। एकातिर एमाले, अर्कातिर गठबन्धन। समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान सङ्कल्प बोकेर अगाडि बढेको एमाले र त्यो सपना, त्यो सङ्कल्पलाई ध्वस्त पार्न खोज्ने गठबन्धन, यिनीहरूको बीचको निर्वाचन भइरहेको छ। अब देश कता जाने त्यसको टुङ्गो हुँदैछ। एकातिर लोकतन्त्रको पक्षमा दृढताका साथ अडिने, लड्ने र लोकतान्त्रिक अभ्यास आचरण गर्ने नेकपा एमाले, अर्कातिर लोकतन्त्र जप्ने तर लोकतन्त्र विरोधी आचरण गर्ने, संविधान भन्ने संविधान विरोधी आचरण गर्ने, प्रतिगमनको विरोध गर्ने शब्दमा प्रतिगमनकारी भएर प्रतिगमनतर्फ देशलाई लाने, संविधानको कुरा गर्ने तर संविधान मिसमास थिचथाच गर्ने, सरकार संसदबाट नबनाउने अनि मुद्दा जितेर सरकार बनाउने, मुद्दा जितेर प्रधानमन्त्री हुने, मुद्दा जितेर दुनियाँमा कहीँ सुन्नुभएको छ? मुद्दा जितेर कहीँ सुन्नुभएको छ? अमेरिकामा प्रेसिडेन्ट मुद्दा जितेर भएको हो। भारतमा मोदीजी मुद्दा जितेर आएका हुन्। चीनमा सी जिनपिङ मुद्दा जितेर आएका हुन्। अनि मुद्दा जितेर तानाशाहीमा हुन्छ सरकार प्रमुख, प्रधानमन्त्री आदि। सरकार मुद्दाबाट जित्ने तानाशाहीमा हो, अथवा कसैले नियुक्त गरिदिने, संसदले होइन, जनताको अभिमतबाट होइन, कसैले नियुक्त गरिदिने भन्ने कुरा तानाशाहीमा मात्रै हुन्छ। तर लोकतन्त्र भन्दै भन्दै यहाँ पनि तानाशाही व्यवहार गरियो, संविधान मिचियो, लोकतन्त्रका मूल्य मान्यता फालिए र परमादेशबाट प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री नियुक्त गर्ने, यति घण्टाभित्र, यति समयभित्र शपथ ग्रहण गराउनु भन्ने समेत आदेश प्रधानमन्त्रीहरूले, तपाईँहरूले थाहा पाउनु भएको छ। त्यो त्यति घण्टाभित्र किन भनेको भने अहिलेका प्रधानमन्त्री सायद हेराउनुहुन्छ, त्यति समयभित्र सायद थियो होला, त्यसै कारण सेटिङमा भएको फैसलामा यति घण्टाभित्र शपथ ग्रहण गराउनु भन्ने तोकियो। नत्र भने त्यसरी तोकिँदैन कहीँ पनि। प्रधानमन्त्रीले कहिले शपथ, म कहिले शपथ लिन्छु भन्छ, त्यसरी शपथ लिन दिइन्छ। राष्ट्रपतिले कहिले शपथ लिने प्रधानमन्त्रीसँग परामर्श गर्छ। तर यहाँ तोकियो, संसदले प्रधानमन्त्री छान्छ, यहाँ अदालतबाट परमादेशबाट तोकियो। यस्ता अलोकतान्त्रिक शक्तिहरूसँग एमाले चुनाव लड्दैछ र अहिले एमाले कि गठबन्धन, यसका बीचमा चुनाव हुँदैछ। तपाईँ हामीले साधारणतया देख्दा तपाईहरुले साधारणतया देख्दा यो फलानु उम्मेदवार र फलानु उम्मेदवार हरिकृष्ण की के काजी अरे चिरी बाबू, हरिकृष्ण व्यञ्जनकार की चिरी बाबू का बीच को चुनाव भन्ने जस्तो देखिएला, किनभने उहाँहरू उम्मेदवार हुनुहुन्छ। तर होइन त्यस्तो। यो निर्वाचन हरिकृष्ण व्यञ्जनकार एमाले को प्रतिनिधि हो, मञ्जली साक्य एमाले को प्रतिनिधि हो, सूर्य ध्वजा बाघ हो। उहाँहरूको यहाँ चाहिँ धन्न कांग्रेसकै उम्मेदवार हुनुहुन्छ
ललितपुरमा काङ्ग्रेसका साथीहरू साह्रै खुसी हुनुहुन्छ होला, यसपल्ट भोट हाल्न पाइएको छ भने। यसपल्ट त पाउनुभएको छ, अर्कापल्ट के हुने हो थाहा छैन। म हिजो भरतपुर गएँ, काङ्ग्रेसका साथीहरूको रुवावासी थियो। भोट हाल्न कहिल्यै नपाउने, अघि पछि रुख बोकेर हिँड्ने, चुनावका बेला भोट हाल्दै हाल्नु। अघि पछि रुख बोकेर हिँड्ने, चुनावका बेला भोट हाल्दै हाल्नु। आज पोखरा गएँ, त्यहाँ पनि काङ्ग्रेसका साथीहरूको रुवावासी छ। अघि पछि रुख बोकेर हिँड्नुपर्ने, चुनावका बेला भोट अर्कैमा। पेन्सिल कि के पर्यास अरे उहाँले भोट हाल्नु। भरतपुरमा काङ्ग्रेसले हँसिया हतौडा, के गोलाकार भित्रको हँसिया हतौडा, उहाँ पोखरा पुग्दा तपाईँहरूको यो क्यामेरा अलिअलि उठाउनुहोस् न है, क्यामेरा उठाउनुहोस् है। अब सुनिन्छ होइन? ठिक छ।